नमस्कार साथीहरु, टेक्निकल सन्दीप युट्युब च्यानलमा हजुरलाई स्वागत छ र म सन्दीप मल्ल। सो गाइज, आजको भिडियोमा चाहिँ म कुरा गर्दै छु OnePlus Nord CE 5G को बारेमा, जो अलरेडी इन्डियन मार्केटमा चाहिँ लन्च भइसकेको छ र हाम्रो नेपाली बजारमा पनि 10-15 दिन भित्रैमा चाहिँ देख्न मिल्ने छ। सो आज यसैको बारेमा चाहिँ कुरा गर्दै छु, के फिचर स्पेसिफिकेसन रहेका छन् र हाम्रो नेपाली बजारमा चाहिँ के कति प्राइसमा चाहिँ लन्च हुने सम्भावना चाहिँ रहेको छ, सम्पूर्ण जानकारी दिनेछु र भिडियो अन्तिमसम्म हेरेर जानकारी लिनु होला। र यदि आजको भिडियो चाहिँ हजुरलाई मन परे, भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, जसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला, ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ। ओके, सो गाइज, अब चाहिँ ढिला नगरी आजको भिडियो सुरु गर्न चाहन्छु र OnePlus Nord CE 5G को ओभरअलमा कुरा गर्ने हो भने 6.43 इन्चको फुल HD प्लस सुपर एमोलेड डिस्प्ले देख्न सकिन्छ, जसमा 90 हर्ट्जको चाहिँ रिफ्रेश रेट देख्न सकिन्छ भने कोर्निङ गोरिल्ला ग्लास 5 को चाहिँ प्रोटेक्सन देख्न सकिन्छ, 404 ppi को पिक्सल डेन्सिटी देख्न सकिन्छ। ओभरअल डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटीको बारेमा कुरा गर्ने हो भने सेम टु सेम हामीले यो भन्दा पहिला OnePlus Nord को देख्न मिलेको थियो त्यस्तै नै रहेको छ, त्यसमा कुनै चेन्जेस पनि गरेको छैन। र सफ्टवेयरको बारेमा कुरा गर्ने हो भने एन्ड्रोइड 11 देख्न सकिन्छ Oxygen OS 11 का साथ। प्रोसेसरको बारेमा कुरा गर्ने हो भने क्वालकमको स्न्यापड्रैगन 750G चिपसेट प्रोसेसर देख्न सकिन्छ, जसमा 5G को सपोर्ट पनि रहेको छ। CPU र GPU को बारेमा कुरा गर्ने हो भने Cryo 560 octa कोर CPU देख्न सकिन्छ, जो 1.7 GHz मा चाहिँ क्लक रहेको छ। Adreno 619 GPU देख्न सकिन्छ। ओभरअल गेमिङ परफर्मेन्स पनि हामीले डिसेन्ट खालको चाहिँ यसमा देख्न सकिनेछ। प्राइसिङलाई हेर्ने हो भने LPDDR4X RAM र UFS 2.1 को चाहिँ स्टोरेज देख्न सकिन्छ। पावर एफिसिएन्सी भने हामीले ठीकठाकको देख्न सकिन्छ। OnePlus कम्पनीलाई हेर्ने हो र ब्रान्डलाई हेर्ने हो भने त राम्रै खालको चाहिँ परफर्मेन्स चाहिँ देख्न मिल्छ। तर यो प्राइस सेगमेन्टमा अरु ब्रान्डका स्मार्टफोनहरुलाई हेर्ने हो भने चाहिँ डिसेन्ट खालको चाहिँ मान्न सकिन्छ। र क्यामेराको बारेमा कुरा गर्ने हो भने चाहिँ तीनवटा क्यामेरा देख्न सकिन्छ पछाडीपट्टि, जो यसको मेन क्यामेरा चाहिँ 64 मेगापिक्सलको प्राइमेरी सेन्सर देख्न सकिन्छ। सेकेन्ड क्यामेरा चाहिँ 8 मेगापिक्सलको अल्ट्रा वाइड सेन्सर देख्न सकिन्छ भने थर्ड क्यामेरा चाहिँ 2 मेगापिक्सलको मोनोक्रोम सेन्सर देख्न सकिन्छ। ओभरअल क्यामेरा फिचर र क्वालिटी पनि हामीले डिसेन्ट खालको चाहिँ मान्न सकिन्छ। यो भन्दा पहिला चाहिँ हामीले OnePlus Nord मा चाहिँ 48 मेगापिक्सलको क्वाड क्यामेरा सेटअप देख्न मिलेको थियो। यहाँनिर चाहिँ एउटा सेन्सरलाई चाहिँ अपग्रेड गरेको छ भने एउटा सेन्सर चाहिँ हटाइदिइरहेको छ, त्यो चाहिँ अलिकति डिसअपोइन्ट पनि रहेको छ भने यसमा चाहिँ हामीले 16 मेगापिक्सलको फ्रन्ट क्यामेरा देख्न सकिन्छ। OnePlus Nord मा भने हामीले दुईवटा चाहिँ सेल्फी क्यामेरा देख्न मिलेको थियो, ड्युअल सेल्फी क्यामेरा सेटअपका साथ चाहिँ देख्न मिलेको थियो। यहाँनिर पनि अलिकति चाहिँ डाउनग्रेड गरेको छ। ओभरअल क्यामेरा फिचर र क्वालिटीको बारेमा कुरा गर्ने हो भने यहाँनिर पनि डिसेन्ट खालको चाहिँ मान्न सकिन्छ। OnePlus लाई हेर्ने हो भने त राम्रै हो, तर अरु ब्रान्डहरुलाई हेर्ने हो भने चाहिँ डिसेन्ट मान्न सकिन्छ। र ब्याट्रीको कुरा गर्ने हो भने चाहिँ 4500 mAh को ब्याट्री देख्न सकिन्छ। 33 वाट को फास्ट चार्जर, USB टाइप C पोर्ट देख्न सकिन्छ। ब्याट्री ब्याकअप भने हामीले राम्रो देख्न सकिन्छ, जो 4500 mAh को ब्याट्रीको लागि 33 वाट को फास्ट चार्जरको कम्बिनेसन एकदमै राम्रो मान्न सकिन्छ। र अरु फिचरहरुको बारेमा कुरा गर्ने हो भने OnePlus Nord मा भने हामीले 3.5 mm को हेडफोन ज्याक चाहिँ देख्न मिलेको थिएन। यसमा चाहिँ त्यहाँबाट जुन हटाएको कुरा चाहिँ यसमा चाहिँ जोडेको छ, जो एकदमै इन्ट्रेस्टिङ कुरा पनि रहेको छ। हामीले 3.5 mm को हेडफोन ज्याक देख्न मिल्छ। इन डिस्प्ले फिंगरप्रिन्ट सेन्सर देख्न सकिन्छ, फेस अनलक सेन्सर देख्न सकिन्छ। अरु सेन्सरहरुको बारेमा कुरा गर्ने भने गाइरोस्कोप देख्न सकिन्छ, प्रोक्सिमिटी सेन्सर देख्न सकिन्छ। तर यो 5G स्मार्टफोन भए पनि हामीले इन्डियन मार्केटमा चाहिँ एउटा मात्र ब्यान्डको चाहिँ सपोर्ट देख्न मिलेको छ। युरोपियन कन्ट्रीमा चाहिँ एकदमै धेरै चाहिँ 5G ब्यान्डहरुको चाहिँ सपोर्ट देख्न मिलेको थियो, तर इन्डियन मार्केटमा चाहिँ एउटा मात्र ब्यान्डको सपोर्ट देख्न मिलेको छ। अब हाम्रो नेपाली बजारमा चाहिँ युरोपियन भेरिएन्ट आयो भने त हामीले पनि मजाले धेरै ब्यान्डहरु चाहिँ देख्न मिल्नेछ, जो 5G सपोर्टको लागि। इन्डियन भेरिएन्ट आयो भने एउटा मात्र ब्यान्ड सपोर्ट देख्न मिल्नेछ। अब फ्युचरमा हाम्रो नेपाली बजारमा 5G नेटवर्क आयो भने त्यो ब्यान्ड त्यहाँ सपोर्ट गर्छ कि गर्दैन त्यो कुरा पनि अहिले कन्फ्युजन रहेको छ। सो त्यसैले चाहिँ यो स्मार्टफोनलाई 5G लाई नै प्रायोरिटी लिएर चाहिँ नकिन्नु होला। अरु परफर्मेन्स वाइज, अरु फिचर स्पेसिफिकेसन र OnePlus को स्मार्टफोन हजुरहरुलाई मन पर्छ भने चाहिँ जान सक्नुहुन्छ यो स्मार्टफोनमा। र भेरिएन्टको बारेमा कुरा गर्ने हो भने चाहिँ हामीले तीनवटा भेरिएन्टमा चाहिँ देख्न मिल्नेछ, जो 6GB प्लस 128GB, 8GB प्लस 128GB र जो एकदमै यसको हायर भेरिएन्ट चाहिँ 12GB प्लस 256GB स्टोरेजका साथ चाहिँ देख्न मिल्नेछ। र यसको प्राइसको बारेमा कुरा गर्ने हो भने चाहिँ अहिले हाम्रो नेपाली बजारमा चाहिँ कुनै लन्च भएको छैन, त्यसैले चाहिँ यसको एक्सपेक्टेड प्राइसको बारेमा कुरा गर्ने हो भने जो यसको बेस भेरिएन्ट रहेको छ 6GB प्लस 128GB को भने 40 देखि 42000 को बीचमा हामीले देख्न मिल्नेछ। 8GB प्लस 128GB को भने 45 देखि 45000 को बीचमा देख्न मिल्नेछ भने जो यसको सबभन्दा हायर भेरिएन्ट रहेको छ 50000 सम्म चाहिँ देख्न मिल्नेछ। यो एउटा एक्सपेक्टेड प्राइस मात्र रहेको
रहेको छ। अब हाम्रो नेपाली बजारमा 10-15 दिन भित्रैमा लन्च हुँदैछ। त्यसपछि पनि हामी अर्को डेडिकेटेड भिडियो बनाएर यसको प्राइसहरुको बारेमा र आफ्नो पर्सनल ओपिनियन पनि शेयर गर्नेछौं। सो गाइज यही थियो OnePlus Nord CE 5G को ओभरअल डिजाइन फिचर र स्पेसिफिकेसन को बारेमा र मेरो पर्सनल ओपिनियन को बारेमा कुरा गर्ने हो भने OnePlus Nord र OnePlus Nord CE 5G को कुनै पनि त्यस्तो फरक चाहिँ देख्न मिलेको छैन। अलिकति केही कुराको चाहिँ अपग्रेड गरेको छ, कुनै कुराको डाउनग्रेड गरेको छ। सो ओभरअलमा फोन सेम टु सेम नै रहेको छ। OnePlus Nord चाहिँ अलिकति महँगो प्राइसमा चाहिँ हाम्रो नेपाली बजारमा लन्च भएको थियो, जुन 8GB प्लस 128GB वाला मात्र लन्च भएको थियो, जसको प्राइस चाहिँ 54,999 रुपैयाँ चाहिँ रहेको थियो हाम्रो नेपाली बजारमा। अब OnePlus Nord CE 5G चाहिँ अलिकति सस्तोमा चाहिँ देख्न सकिने चाहिँ सम्भावना रहेको छ, किनभने इन्डियन मार्केटमा पनि OnePlus Nord भन्दा चाहिँ केही सस्तो प्राइसमा चाहिँ हामीले देख्न मिलेको छ। सो गाइज यही थियो OnePlus Nord CE 5G को ओभरअल डिजाइन फिचर र स्पेसिफिकेसन। र हजुरहरु भने OnePlus Nord CE 5G लाई लिएर कतिको एक्साइटेड हुनुहुन्छ त्यो भने कमेन्ट गर्नु होला। र आजको भिडियो चाहिँ मन पर्यो भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, जसले थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकन दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला, ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ।